एउटा 30 वर्ष 34 वर्षदेखि देश लुटिराखेको नेपाली जनतालाई भ्रमित गरेको 10 लाख कार्यकर्ताको बलमा टिकेको 77 जिल्लामा सङ्गठनमा टिकेको धुर्त ठग एउटा परिवर्तनको पक्षमा चाहिँ नि निर्भीकता साथ लुटेको एउटा चाहिँ 32 वर्षको युवा ऊर्जा परिवर्तनको लागि तपाईँको आफूलाई उत्सर्ग गर्नुभएको हिम्मत र साहस यो लडाइँ हो। रिता खनाल म्यामलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अहिले बालेन र केपी ओलीको जो लडाइँ चलिरहेको छ नि यो लडाइँलाई चाहिँ कसरी हेर्नु भएको छ? एउटा 30 वर्ष 34 वर्षदेखि देश लुटिराखेको नेपाली जनतालाई भ्रमित गरेको 10 लाख कार्यकर्ताको बलमा टिकेको 77 जिल्लामा सङ्गठनमा टिकेको धुर्त ठग एउटा परिवर्तनको पक्षमा चाहिँ नि निर्भीकता साथ लुटेको एउटा चाहिँ 32 वर्षको युवा ऊर्जा परिवर्तनको लागि तपाईँको आफूलाई उत्सर्ग गर्नुभएको हिम्मत र साहस यो लडाइँ हो। यो बिचको लडाइँ हो अहिले। यो जस्तो तपाईँले त राम र रावणको जस्तो युद्धको रूपमा यसलाई प्रस्तुत गर्नुभयो त्यस्तै देख्नु भएको हो? यस्तो हो कि यिनीहरूले आफ्नो थ्रेटमा आफ्नो लागि यिनीहरूले लामो समयदेखि चाहिँ नि संस्थागत नीतिगत रूपमा चाहिँ नि देशको ढुकुटलाई कब्जा गरेर सत्तामा रहेर सम्मान खाएर नेपाली जनताको लागि काम गर्न आएका मान्छेहरू नेपाली जनताको राष्ट्रको स्वाभिमानता र नेपाली जनताको भविष्यलाई चाहिँ खोसेर नेपाली जनतालाई कङ्गाल बनाएर त्यही नेपाली जनताको नाममा तपाईँको सम्मान खाएर जेलका कालकोठारीमा हुनुपर्नेहरू सेल्युट खाएर बसिरहेको बेलामा जो यिनीहरूको राजनीतिको थ्रेट भएर जनताको आवाज बोलेर अलिकति राइजिङ हुन्छ नि त्यो व्यक्ति यिनीहरूको लागि थ्रेट छ त्यसलाई बिगार्नको लागि चाहिँ सबैभन्दा धुर्तस्यालको रूपमा चाहिँ केपी ओली अगाडि आइरहेका छन्। मैले अघि पनि एउटा प्रसङ्गमा बोलिसकेको छु। अब अहिले तपाईँको चाहिँ नि बालेन्द्रले तपाईँको जब एउटा स्वतन्त्र भएर आए त्यति बेला यिनीहरू के भन्दा एउटा बालेन्द्रले के गर्छ त्यसको 35 वटा ओडामा बहुमुच ओडा अध्यक्ष हाम्रा छन् हाम्रा ओडा अध्यक्षलाई देखाइदिउँ भनेर काङ्ग्रेसले र एमाले त्यो प्रयास गरे सकेनन् बालेन्द्रले अलिकति डिप्लोमेटिक भएर पनि काम गरे तर बालेन्द्रलाई त एउटा मेयर मात्र चलाउनु थिएन म यो त्यसको परिवर्तनको सम्भावक हो र म तिमीहरूको समग्रको परिवर्तन भोलि बन्न सक्छु भनेर उसलाई म्यासेज दिनु थियो। यिनले रोक्ने प्रयास गरेपछि यिनले काम गरिराख्दा हिजो हेर्नु न तपाईँको चाहिँ नि यो धोबी खोलातिरको चाहिँ नि यो बस्तीहरूको बेलामा एमाले कसरी चाहिँ नि प्रहार गर्यो त्यसपछि बालेन्द्र केपी ओलीलाई पनि भेटे बालेन्द्रले बोल्ने यिनका अरू सेना तण्डमुण्डहरूलाई पनि भेटे त्यसै अलिकति रविभन्दा त बालन काम गर्ने भनेर यिनका सण्डमुण्डहरूले बोले नि तपाईँहरूले सुनेकै छ मैले पनि सुनेको छ हो भनेपछि बालनलाई अलिकति सजिलो भयो काम गर्न काम देखाउनलाई समय चाहियो नि त बालनले बोलेनन् खालि लेख्छन् बोल्न त पाएको भए पो बिचरा अलिअलि लेख्दा त गाह्रो छ कति उकुस मुकुस होला बालनलाई भनेपछि बालनले अलिकति नेपाली जनतालाई म काम गर्न सक्ने मान्छे हुँ है म युगले चाहेको मान्छे म पनि एउटा हो तपाईँहरूको भनेर देखाउनको लागि पनि बालेन्द्रले डिप्लोमेटिक चाहेर बेला बेलामा उकुसमुकुस असह्यपछि एक दुईचोटि फालिदिन्थे लेखेर बोल्ने नै इच्छा छ बालेन्द्र हामी चाहिँ जस्तै तर बालेन्द्रलाई काठमाडौँ महानगरपालिका तपाईँको आफू एउटा उनीसँग स्वतन्त्र भनेर जितिरहेको एउटा आशासम्म छैन होइन त्यो अवस्थामा उकुसमुकुस भएको बालेन्द्रले मलाई लागिरहेको थियो एनसिएलमा हामी बोलिरहेको छौँ होइन यो बालेन्द्र किन बोल्दैनन् त्यसपछि हामी गिरिबन्धु टिको पहिलेदेखि बोलिरहेको छौँ होइन यो बालेन्द्र किन नबोल्या होला भने जस्तो लाग्थ्यो। तपाईँको चाहिँ नि ललिता निवासमा हामी बोलेको बोलेछ बालेन्द्र बोल्दैनन् ललिता निवासको चाहिँ टिप्पणी लिएर जाने सचिवालय चाहिँ निर्णय भयो टिप्पणीकर्ताहरूलाई हुँदैन होइन बालेन्द्र किन बोल्दैन अब अहिले सिधै न्यु रोडमा भिडिसकेपछि त मान्छे चाहिँ नि त त्यो भरिएपछि त छिचल्किन्छ नि त्यो बालेन्द्र छचल्किएको हो क्या त्यस कारण हामीले बोलिरहेको कुरा बालेन्द्रले पनि बोलिँदाखेरि चाहिँ जनताको जनमत जनताको आवाज अलि मजबुत भएको छ यी भ्रष्टहरूलाई अलिकति ठुलो खतरा भएको छ यो त डाइरेक्ट भिडन्त हो। जस्तो केपी ओली बालेन्द्रसँग लडाइँ भयो भने केपी ओलीको ठुलो हार हुनेछ भनेर जो विश्लेषणहरू गरिरहेको छन् नि यसमा चाहिँ तपाईँ सत्यता देख्नुहुन्छ? यहाँ केपी र बालेन्द्र होइन के केपीले समग्र अराजकता व्यतिथि कुशासन भ्रष्टाचार अनियमितता अराष्ट्रियता नेपाली जनतामाथि भएको बेइमानी ठगीलाई बचाएर आफ्नो राज्यलाई चाहिँ निरन्तरता दिनेको नेतृत्व गरिरहेका छन् एउटा त्यो ब्लकको नेतृत्व केपीले गरिरहेका छन् एउटा समग्र परिवर्तनसहित अझै पनि नेपाली जनता डिप्रेसन नजाऊ तिमी चाहिँ नि आर्थिक प्रब्लमले 60% जनता चाहिँ डिप्रेसनमा छन् मेडिकल्ली 30% जनता चाहिँ छन् राजनीति डिप्रेसनले 90% जनतालाई चाहिँ पुर्याइसकेको छ जनता निराश नहौ परिवर्तनको सम्भावकहरू अझ पनि जिम्दा छौ तिमी जनता जिउँदो हुँदा तिमी जनता जाग्दा तिमी जनताले सत्यता बुझ्दा साँच्चीकै नयाँका नाममा तपाईँको चाहिँ नि नयाँ बोतलमा पुराना रक्सीहरूको भ्रममा नपर साँच्चीकै नयाँ बोतल नयाँ विचार लिएर आउनेलाई तिमीले साथ दियो भने लड्न तयार छु भन्ने म्यासेज त्यो आवाजको नेतृत्व बालेन्द्रले गरिरहेको छ। अब बालेन्द्र शाहको लडाइँ नेकपा एमालेसँग मात्रै हुँदै गर्दाखेरि
अहिले चाहिँ रासोपासँग साँच्चैको नयाँ आएर तपाईँलाई जेल हाल्ने छ भन्दाखेरि रवि लामी छानेलाई पनि घोचे होइन होइन बालनको मैले अघि त्यो ब्लककै कुरा गरिसकेँ उनीहरू त डाइरेक्ट त्यो थ्रेट गर्न झोसिन आएका हुन् होइन बालनसँग चाहिँ नि यिनीहरू लाग्यो भने खरानी नै हुन्छन् किनभने बालन यति बेला बालन भनेको त परिवर्तन चाहेको सबै रे हो नि रिता खला नै बालन हो अर्को बालन हो अर्को बालन हो त्यो बालन बालनको चाहिँ बालन अहिले विचारको प्रतिबिम्ब हो भन्नु भएन केपी ओली अर्को त्यसको चाहिँ नि भ्रष्टको प्रतिबिम्ब हो क्या भनेपछि अहिले बालन ठोके डाइरेक्ट केपी ओली ठोके केपी ओलीकै नाम जोडियो डाइरेक्ट तपाईँको रासोपाले चाहिँ नि नेपाली जनताको परिवर्तनको सम्भागमा तपाईँको परिवर्तनको लागि नेतृत्व गर्नेहरूको विचार आस्था ऊर्जामा पनि तुषारपात गरिदिए परिवर्तन लागि जागेका जनतालाई पनि जो आयो नि खाने चिरेका भनेर जनताले पनि डिप्रेस गरिदिए त्यसलाई त्यहाँ पनि जोडियो झोसिना आउँदा त त्यो काङ्ग्रेस आए पनि तपाईँको राजावादी आए पनि तराईका मधेसी पार्टी आए पनि त्यो अपराधी राजनीतिको निरन्तरताको ब्लकमा जो आउँछ त्यसको खिलाफको आवाज हो बालन अब जस्तो बालन राजनीतिमा आयो भने यो गणतन्त्रको नेक्स्ट प्राइम मिनिस्टर बालन शाह हो भनेर उहाँका समर्थकहरू सदा सहायता राख्ने मान्छेहरूले भन्छन् कि होइन बालन शाहले जित्ला नि त छुना ज्योतिषी कुरा चाहिँ म गर्दिनँ होइन के अरे उसलाई शेरबहादुरलाई छोरी प्रधानमन्त्री भनेको छ अरे भनेर चाहिँ नि लौ लास्ट किन भयो भनेर भने भन्थे अब रविलाई पनि प्रधानमन्त्री नै भनेको छ ज्योतिषले नै भनेको भन्थे होइन त्यस कारण बालनलाई अहिले मैले प्रधानमन्त्रीको रूपमा बालन देखाएको छैन बालन प्रधानमन्त्री बन्न देशभरि यी भ्रष्ट तिनवटा पार्टीको विकल्पमा दरो पार्टी बनाएको छन् बालनले अहिले बालनसँग 77 जिल्लामा पार्टी छ बालनसँग सङ्गठन छ 753 नगरपालिकामा स्थानीय निर्वाचनमा उसको नेतृत्व छ तपाईँको चाहिँ हजारौँ वडाहरूमा उनको नेतृत्व छ अनि बालनसँग केन्द्रीय टोलीमा बालनभन्दा बाहेक को देख्नु भएको छ बालनसँग 100 नेता रहेछ त्यही कारण बालनले त्यो बनाउन सक्ने नेतृत्व गरे भने बालन प्रधानमन्त्री जनताले पत्याए पनि भोलान् तर बालनले चाहिँ नि सहकार्य गरेर जनताको जनतालाई चाहिँ नि 34 वर्षदेखि लुटेको चाहिँ नि काङ्ग्रेस एमाले 15 वर्षदेखि लुटेको माओवादी र 23 महिनामा चाहिँ नि झुक्याएको रासोपाबाट आजित जनताका विरुद्ध बोलेका आवाजहरूलाई सङ्गठित गरेर गए भने नेतृत्व कसले ल्याउँछ भन्ने कुरा को प्रधानमन्त्री होइन विचार प्रधानमन्त्री हुनु पऱ्यो कि ठ्याक्कै यही लोकप्रिय पार्टी नेकपा एमाले हो अहिले बहुमतको आधारमा यसमा दोमत छैन होइन अब यत्रो ठुलो पार्टी स्थानीय तह कमिटी वडा कमिटीसम्म भएको यत्रो ठुलो देशभरि फैलिएको पार्टीसँग बालन शाहले किन जोडी खोजेको होला बिचरा भन्नेहरू पनि छन् कि साँच्चै यसमा सत्यता देख्नुहुन्छ त बहुमत भएको लोकप्रिय पार्टी एमाले होइन अहिले पनि जनताबाट चुनाव जितेको बढी चुनाव जितेको पार्टी चाहिँ काङ्ग्रेसै हो तर काङ्ग्रेसका मान्छेहरू चाहिँ आफ्नै पार्टीभित्र भए पनि अलिअलि विरोध गर्छन् एमालेको चाहिँ भगवान् बुद्धको रूपमा केपी ओलीलाई हिँड्छन् पार्टीले जे भने बोल्दैन सङ्गठन अपराधलाई सङ्गठित रूपले छिपाउने पार्टी एमाले जनताबाट चाहिँ नि तुलनात्मक रूपमा आजको दिनमा बढी सिट ल्याएको काङ्ग्रेस जनताको माझमा एमाले जस्तै सङ्गठित रूपमा चाहिँ उसले अलिक कम लुकाउँछ होइन त्यस कारण अहिले बालन त काङ्ग्रेस एमाले माओवादी रासोपा सबैको विरुद्ध लडिरहेको हुने जो त्यहाँभित्र पनि त्यो बालनहरू लगायतको चाहिँ एउटा टिमले सहकार्य गरेर एउटा बलियो वैकल्पिक शक्ति बनाए म काङ्ग्रेस छोडिदिन्छु भन्ने मान्छे त 25% बढी छ नेतृत्व त्यहाँ एमालेमा कम छन् एमाले छोड्दैनन् एमालेको स्कुलिङै त्यस्तै छ माओवादीमा पनि छोड्ने मान्छेहरू छन् रासोपामा त त्यहाँ भएका मान्छेहरू बिचरा त्यहाँ कति राम्रा राम्रा बाणी भएका कति राम्रा राम्रा साथीहरू पनि देखिरहेको छु किन यो चाहिँ नि सिनोलाई चाहिँ काँधालो बसिरहेका छन् रासोपामा त्यो सिनो छोडिदिन्छु भन्छु उहाँहरूलाई चाहिँ म रवि लामी रविको सिनो बोकेर नहिँड्नु बालन शाहलाई चाहिँ अन्तमा होइन नेपाली जनताले जो बालन शाहको विपक्षमा लागिरहेको छन् नि पक्षमा छन् विपक्षमा छन् दुवै पक्षलाई अन्तमा के भन्नुहुन्छ बालेन्द्रको आजसम्मको गतिविधि सकारात्मक बाटोमा छ भोलि बालनले गल्ती गर्यो भने बालन भन्ने बालनलाई जसरी हामीले रविको विरुद्धमा बोलेका छौँ नि त्योभन्दा पनि कडा प्रतिवाद बालनको बारेमा पनि हुनेछ बालनले अहिले गरेको चाहिँ नि अहिले यो भ्रष्टहरूको विरुद्ध साँच्चिकै नयाँ होइन साँच्चिकै नयाँ भन्दाखेरि तपाईँको भर्खर राजनीतिमा आएको युवा भएर नयाँ भइँदैन क्या भोलि उनका विरुद्ध यो भ्रष्ट राजनीति लाग्छ कहाँ यसको त्रुटि छ भनेर त्रुटि नभए त्रुटि बनाउन पनि लाग्छ यिनीहरू हो त्यो शक्तिलाई पनि त्यसको हरेक तपाईँको चाहिँ अग्नि परीक्षामा चाहिँ आफू चाहिँ क्लिन भएको नेतृत्व हुनुपर्छ त्यो बालन एक्लै त एक्लै बालनले केही गर्न सक्दैन बालन प्रतिवृत्तिलाई सबैजनाले चाहिँ नि त्यो प्रवृत्तिलाई बालनलाई पनि बचाउँ स्वयं व्यक्ति बालनलाई पनि बचाउँ हामी बालन
हामी म जस्ता चाहिँ नेपाली जनताको आवाज र नेपाली जनता राष्ट्र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने व्यक्तिको नि सहकार्य गरेर गयौँ भने मात्र यिनीहरूलाई परास्त गर्न सजिलो छ। नत्र भने बालनलाई पर्दाखेरि त्यो बालन नै मैमु भन्छ भने बालनलाई छोडिदिने, अर्कोलाई पर्दा अर्काले उठाएको मुद्दा छ भने त्यो मुद्दालाई गरिदिने, दुर्गा प्रसादले जनताको मुद्दा उठाए त्यो दुर्गा हावा हावा भएछ नि त, हावालाई सही ठाउँमा चाहिँ नि ट्र्याकमा ल्याउन सुझाव दिउँ न साथ दिउँ न, तर उसले उठाएको मुद्दा चाहिँ के हो त दर्जनौ तस्करहरूको विरुद्धमा ल्याए, त्यो तस्करको बारेमा अरूले बोल्नु पर्दैन? जनता चाहिँ नि आज कैयौँ जनताको उद्धार गरेका छन् देश विदेशमा रहेका मान्छे, त्यो विषयमा बोल्नु पर्दैन? त्यस कारण सही जति जो त्यो कुराको उजागर गरौँ, गलत त्यो त्यो कुराको खबरदारी गरौँ। आजै हिजो चाहिँ नि रासोपाको चाहिँ नि मैले त रवि प्रधानमन्त्री भन्छ भनेर कहिले पनि भनिनँ, हेर्नुपर्छ भने बालन अझै हेर्नुपर्छ, आजसम्मको बालनको गतिविधिलाई साथ छ बालन अझै हेर्नु। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि म्यामलाई धेरै धेरै धन्यवाद। कृतज्ञ छु, जनताको आवाज निरन्तर जनतामा तपाईँहरू पुर्याइरहनु भएको छ, शुभकामना, धन्यवाद छ।